हे युट्युब, इट्स मी डाकुल र आज चाहिँ हामी अपरेटर्सहरुको बारेमा कुरा गर्ने छौं। जस्तै हामीले यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले भेरिएबल्स र भ्यालुको बारेमा कुरा गर्यौं र आज चाहिँ हामी ती भेरिएबल र भ्यालुमा चाहिँ कसरी अपरेसनहरु परफर्म गर्ने त भनेर बुझ्ने छौं। अब अपरेसन्स भन्नाले जस्तै एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसनहरु कसरी गर्ने त भनेर सिक्ने छौं र त्यो अपरेसनहरु गर्नको लागि चाहिँ हामीलाई अपरेटरको हेल्प लिनुपर्छ र अपरेटरबाट परफर्म गर्छौं हामीले। जस्तै अब प्लस भने एउटा अपरेटर हो जुन चाहिँ एड गर्ने काम गर्छ। माइनस भने एउटा अपरेटर हो जुन चाहिँ हामीले सबट्र्याक्ट गर्ने काम गर्छौं। र अपरेटरहरु पनि दुई प्रकारका हुन्छन्। एउटा हो अर्थमेटिक अपरेटर र अर्को हो असाइनमेन्ट अपरेटर। सो सुरु गर्दा फेरि चाहिँ हामी आज इक्वल्स टु असाइनमेन्ट अपरेटरबाट सुरु गरौँ जुन चाहिँ एकदम कमन छ। जस्तै अब यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुनेछ, मैले फ्लोट लेखे र फ्लोट इक्वल्स टु 619.70 लेखे र सक्नुहुनेछ। र अपरेटरले चाहिँ यो इक्वल्स टु अपरेटरले चाहिँ रेट भेरिएबलको भ्यालु चाहिँ 619.70 हो भनेर असाइन गरिदियो। अब हामीले एउटा भेरिएबलबाट चाहिँ अर्कोमा चाहिँ कसरी असाइन गर्ने त है त। अब मैले यहाँ इन्ट n1 लेख्दैछु, n1 इक्वल्स टु 111 र n2 इक्वल्स टु 222 लेख्दिए। अब म यहाँ लेख्छु n1 इक्वल्स टु n2। अब म प्रिन्ट फंक्सन युज गर्छु र प्रिन्ट फंक्सन युज गरेर n1 इक्वल्स टु %d र n1 को एड्रेस दिन्छु र म यहाँ सेमिकोलन चाहिँ नछुटाउनु होला है, सेमिकोलन र n1 इज 222 भन्यो। तर हामीले त यहाँ n1 भने त 111 भनेर भनेका थियौं। अब त्यो स्टेटमेन्ट चाहिँ कसरी एन्सर चाहिँ हाम्रो आउटपुट किन 222 आयो भन्दा फेरि हामीले यहाँ यो स्टेटमेन्टले गरेर n1 इक्वल्स टु n2 हामीले यहाँ चेन्ज गर्दियौं। त्यो चेन्ज गर्ने काम चाहिँ देख्न सक्नुहुनेछ इक्वल्स टु अपरेटरबाट हामीले गर्यौं। त्यो गर्दा फेरि चाहिँ n1 को भ्यालु चाहिँ n2 हो भनेर हामीले यहाँ असाइन गर्दियौं। अब चाहिँ हामी देख्न सक्छौं अरु अपरेटरहरु जस्तै प्लस, एडिसन त थाहा भइहाल्यो, देख्न सक्नुहुनेछ यहाँ स्क्रिनमा। अब चाहिँ हामी यी अपरेटरहरुलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर हेर्ने छौं है त। अब यहाँ म लेख्दै छु इन्ट फर्स्ट इक्वल टु 7 लेख्दिए र सेकेन्ड इक्वल्स टु 21 लेख्दिए र म यहाँ अरु भेरिएबलहरु पनि डिक्लेयर गर्छु। जस्तै सम एडिसन भइहाल्यो, डिफरेन्स सबट्र्याक्सन भयो र प्रोडक्ट मल्टिप्लिकेसन र म यहाँ फर्मुला लेख्छु। फर्मुला लेख्दाखेरि चाहिँ सम इक्वल टु फर्स्ट प्लस सेकेन्ड, एडिसन भने त्यही हैन, फर्स्ट प्लस सेकेन्ड। हामीले चाहिँ यहाँ प्लस अपरेटरको हेल्प गर्यौं हैन, हेल्प लियौं र अब देख्छौं डिफरेन्स इक्वल टु फर्स्ट माइनस सेकेन्ड र प्रोडक्ट इक्वल्स टु फर्स्ट इन्टु सेकेन्ड। म यहाँ प्रिन्टएफ फंक्सन युज गर्छु। देख्न सक्नुहुनेछ प्रोडक्ट इज, ल म यहाँ लाइन ब्रेक नि गर्छु ताकि एन्सर एकदम सफा होस् र म कोड रन गरे है त। देख्न सक्नुहुनेछ सम इज 28 किनभने यहाँ देखेको छ फर्स्ट को भ्यालु 7 थियो, सेकेन्ड को भ्यालु 21 थियो र फर्स्ट सम भने चाहिँ के थियो भन्दा फेरि फर्मुलामा हाम्रो यहाँ के लेखेको थियो भने फर्स्ट प्लस सेकेन्ड। यो स्टेटमेन्ट हामी यो स्टेटमेन्टले गरेर सम को भ्यालु चाहिँ 28 भयो र डिफरेन्स चाहिँ माइनस, किनभने फर्स्टमा हाम्रो भ्यालु एकदम सानो छ सेकेन्ड भन्दा र यसलाई a मानौ र b मानौ। त्यसैले a माइनस b गर्दा फेरि चाहिँ b ठुलो छ यहाँ, त्यही भएर माइनसमा भ्यालु आयो। त नर्मल भइहाल्यो र मल्टिप्लाई गरौँ थर्डमा चाहिँ प्रोडक्ट। अब चाहिँ हामी यो चाहिँ सबै डिफरेन्स र प्रोडक्ट सबैलाई काम दियो। अब चाहिँ हामी क्वोशिएन्ट र रिमाइन्डरको एक्जाम्पल दिन्छौँ र चाहिँ इन्ट क्वोशिएन्ट रिमाइन्डर गर्छौँ र म यहाँ क्वोशिएन्ट इक्वल्स टु फर्स्ट फरवर्ड स्ल्यास र देख्न सक्नुहुनेछ म यहाँ फरवर्ड स्ल्यास युज गरे। यसको काम चाहिँ क्वोशिएन्ट दिने हो। जस्तै a फर्स्ट इज डिवाइडेड बाइ b, यो अपरेटरले गरेर छुट्टिनु भयो हैन। अब रिमाइन्डरमा नि हामीले त्यही गरे, रिमाइन्डर दिनको लागि हामीले यो अपरेटर युज गर्यौं र क्वोशिएन्ट इज यहाँ पनि चेन्ज गर्नुपर्छ र अब म कोड रन गर्छु। त्यसैले क्वोशिएन्ट इज 0, रिमाइन्डर इज 7। अब हामीले यी कुराहरु चाहिँ फ्लोटिङ नम्बरमा नि प्रयोग गर्न सक्छौं।
असाइनमेन्ट अपरेटरहरूको बारेमा कुरा गर्नुपर्दा फेरि चाहिँ जस्तै यहाँ देख्न सक्छौँ हामी इक्वल्स टु भने चाहिँ ए इक्वल टु बी एउटा एक्जाम्पल भयो, त्यो भने चाहिँ इक्वल टु बी नै भयो, त नर्मल भयो। र प्लस इक्वल्स टु युज गर्दा फेरि चाहिँ हामी देख्न सक्छौँ कि ए प्लस इक्वल्स टु बी भयो, त्यो भने चाहिँ ए इक्वल्स टु ए प्लस बी भयो। त्यस्तै नै अब हजुरले यहाँ हेर्न सक्नुहुनेछ। बेस कोडमा जाउँ र अब हामी यी अपरेटरहरू चाहिँ असाइनमेन्ट अपरेटरहरू चाहिँ अब प्रयोग गर्छौँ है त। अब यहाँ लेख्छु म 13.4 फर्स्ट इक्वल्स टु प्लस इक्वल्स टु सेकेन्ड गरिदिएँ मैले र फर्स्ट इक्वल्स टु 10 गरिदिएँ। अब यहाँ प्रिन्ट एफ फर्स्ट इक्वल्स टु र गरिदिएँ। अब देख्न सक्छौँ कि एन्सर आइसकेको छ र हामीले के भयो त भन्दाखेरि मैले देख्न सक्नुहुन्छ यहाँ कमेन्टको युज गरेँ, त्यो हुँदाखेरि हजुरहरूलाई बुझ्न सजिलो भयो र मैले बुझ्न पनि मैले पछि हेर्दाखेरि यो कोड पनि प्रष्ट बुझ्ने भएँ। देख्न सक्नुहुन्छ एन्सर त्यो छ हाम्रो के भन्दा ए प्लस बी मानौँ, यसलाई चाहिँ फर्स्टलाई ए मानौँ र सेकेन्डलाई बी मानौँ र ए प्लस बी भन्दाखेरि चाहिँ फर्स्टले एले चाहिँ के काम गरिदियो भने एड गरिदियो फर्स्ट र सेकेन्डलाई, अनि रिजल्ट चाहिँ फर्स्टमा असाइन गरिदियो हैन। अब यसमा चाहिँ के गरिदियो त भन्दा फर्स्ट माइनस इक्वल्स टु 10 गरिदियो हामीले, 10 माइनस गरिदिउँ एबाट फर्स्टमा, अनि त्यो रिजल्ट चाहिँ फर्स्टमा असाइन गरिदियो हैन। देख्न सक्नुहुनेछ 7 आएको छ। र अब चाहिँ हामी अपरेटरहरूको अर्डरको बारेमा कुरा गर्नेछौँ। जस्तै अब यहाँ छ कि एन्ड ए इक्वल्स टु ए र ए माइनस बी गरिदिएँ र मैले यहाँ प्रिन्ट एफ गरिदिएँ। यहाँ म 5 को सट्टा म चाहिँ यसलाई 4 युज गर्छु 4 अनि यहाँ म अब कमेन्ट लेख्छु आउटपुट चाहिँ अब के आउँछ हेरौँ है त। 2 आइदियो, आउटपुट चाहिँ हाम्रो 2 भयो। एन्सर चाहिँ कसरी आयो भन्दाखेरि यो स्टेटमेन्टले गरेर एन्सर आयो। र अब हामी देख्न सक्छौँ यहाँ चाहिँ मल्टिप्लाई पहिला भयो अनि बल्ल माइनस भयो, 4 2 जा 8 भयो, 8 माइनस 10 भएको भएर 2 एन्सर आयो। तर यहाँ किनभने हाम्रो यो एडिटरलाई त थाहा हुँदैन, हाम्रो यो बर्डमास रुल फलो गर्दैन, यहाँ चाहिँ अर्डरको हिसाबले हुन्छ र अर्डरको हिसाबले गर्दा फेरि नर्मली यतिको जाँदाखेरि चाहिँ 10 माइनस 4 6 हुन्छ, 6 × 2 12 हुन्छ। एन्सर त त्यो आउँथ्यो। अब हामी अर्को भिडियोमा चाहिँ टाइप कन्भर्जनको बारेमा कुरा गर्नेछौँ। टाइप कन्भर्जन भन्नाले अब डाटा चेन्ज गर्ने एउटा टाइपबाट अर्को टाइपमा